योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर मेटेरियलको बेसिक कन्सेप्ट यो च्याप्टरसित जोडिएका फर्मुलाहरूको साथसाथै फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियलबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीहरूले 2059 क्वेसन नम्बर 3 सम्मका प्रब्लमहरूलाई यहाँ र योदेखि यता अगाडिका प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरू 2058 क्वेसन नम्बर 3 देखि तलका प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। ल सबैभन्दा सुरुमा यहाँनिर कुन इयरमा आएको मैले यहाँनिर इयर लेखिदिएको छु गिभन। ल के इन्फर्मेसन दिएको छ त्यसलाई सुरुमा तानिहालौँ। क्वेसनमा भनेको छ इस्टिमेटेड एनुअल डिमान्ड भनेको छ नि। एनुअल डिमान्ड भन्नु, एनुअल निड भन्नु, एनुअल रिक्वायरमेन्ट भन्नु एउटै हो। ल यो चाहिँ एक वर्षमा कति आवश्यक पर्यो भन्न खोजेको। डिमान्डको मतलब जति उसलाई रिक्वायरमेन्ट छ नि, जति उसलाई रिक्वायर भएको छ, आवश्यक भएको छ, त्यति नै उसले डिमान्ड गर्ने हो क्या। त्यही भएर एनुअल रिक्वायरमेन्ट भन्नु र एनुअल डिमान्ड भन्नु एउटै हो। दिएको रहेछ 27,000 युनिट दिएको रहेछ। कति रुपियाँको टाका दरले किनेर ल्यायो त? ₹2.50 पर युनिट भनेको छ क्या। 2.50 पर युनिट क्या। एक युनिटलाई 2.50 का दरले किनेर ल्याएको रहेछ। सुरुमा हामीले लेखिहाल्यौँ एनुअल डिमान्ड ए बराबर 27,000 युनिट, कस्ट पर युनिट PPPU अथवा CPU भनेर डिनोट गर्दा पनि हुन्छ। ल 2.50 पर युनिट भयो। ल यसलाई डिनोटै नगर्दा पनि केही फरक पर्दैन। अनि अर्को हामीलाई दिएको छ यहाँनिर कस्ट टु प्रोसेस अ पर्चेज अर्डर भनेको छ क्या। कस्ट टु प्रोसेस अ पर्चेज अर्डर, अर्डरको प्रोसेस गर्दाखेरि लागेको खर्च रहेछ होइन। यसरी पर्चेज गर्दा यहाँ त डाइरेक्ट अर्डर भनेकै छ, पर्चेजको अर्डरको प्रोसेस गर्दाखेरि लागेको खर्च रहेछ। यसरी अर्डरसित रिलेटेड कस्टलाई अर्डरिङ कस्ट ओले डिनोट गरिन्छ क्या। हामीलाई यदि क्वेसनमा प्रोक्युरमेन्ट कस्ट भनेको छ होइन, अर्डरिङ कस्ट भनेको छ, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर भनेको छ, सेटअप कस्टहरू भनेको छ भने त्यो अर्डरिङ कस्ट हो। अहिले त हामीलाई तोकेरै भनेको छ, यति त हामीले छुट्याउन सकिहाल्छौँ। यहाँ अर्डर भन्ने बित्तिकै शङ्काकै भरमा पनि यो अर्डरिङ कस्ट रहेछ भनेर हामीले डाइरेक्ट लेखिदिउँ भने पनि मिलिहाल्छ। कस्ट टु प्रोसेस अ पर्चेज अर्डर भनेको छ कस्ट के को कस्ट रहेछ त? प्रोसेस अ पर्चेज अर्डर क्या। पर्चेज अर्डरको प्रोसेस गर्दा लागेको खर्च रहेछ। यो अर्डरिङ कस्ट भइहाल्यो। ल अर्डरिङ कस्ट, अर्डरिङ कस्टलाई केले डिनोट गर्ने? ओले डिनोट गरिदिने। दिएको रहेछ ₹200 दिएको रहेछ, 200 को 200 भइहाल्यो। अनि होल्डिङ कस्ट भनेको छ, होल्डिङ कस्ट भन्नु, क्यारिङ कस्ट भन्नु, स्टोरेज कस्ट भन्नु एउटै हो। ल होल्डिङ कस्ट 1.20 पर युनिट पर इयर भनेर दिएको छ। हामीलाई यदि पर्सेन्टेजमा दिएको भए, होल्डिङ कस्ट पर्सेन्टेजमा दिएको भए यो जुन कस्ट पर युनिट थियो नि यहाँबाट गर्नुपर्ने हुन्थ्यो। हामीले अगाडिको क्लासमा पनि डिस्कस गर्दै आइरहेका छौँ। तर अहिले हामीलाई होल्डिङ कस्ट पर्सेन्टेजमा दिएको त छैन। होल्डिङ कस्ट कति दिएको छ? 1.20 पर युनिट पर इयर भनेको छ। यसरी लेखिदिने होल्डिङ कस्ट र क्यारिङ कस्ट भन्नु एउटै हो। दिएको रहेछ डाइरेक्ट रुपिजमा दिएको रहेछ नि त। 1.20 रुपिज 1.20 पर युनिट पर इयर जहिले पनि यो पर युनिट पर इयरै हुने हो। ल कति रहेछ त? एक वर्षभित्रमा एक युनिटमा कति खर्च लागेको रहेछ, त्यो एक युनिटलाई व्यवस्थापन गर्न लागेको खर्च कति रहेछ भनेर हामीलाई भनेको हो क्या। यदि क्वेसनमा हामीलाई रेन्टहरू, इन्सुरेन्सहरू, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्टहरू, अपर्च्युनिटी कस्टहरू भनेको थियो भने पनि त्यसलाई यिनीहरू यो क्यारिङ कस्टमै जोड्नुपर्ने हुन्थ्यो। अनि होल्डिङ कस्टदेखि सेफ्टी स्टक दिएको रहेछ। सेफ्टी स्टक भनेको के हो भन्ने कुरा त हामीले अगाडिकै क्लासमा पनि डिस्कस गर्दै आइरहेका छौँ। सेफ्टी स्टक भनेको चाहिँ जस्तै हामीले कुनै फ्याक्ट्री स्थापना गऱ्यौँ अथवा हामीले कुनै बिजनेस चलाइरहेका छौँ र हामीहरू सामान बनाउँदैछौँ भनेदेखि अब हामीले सामान बनाउने क्रममा कच्चा पदार्थ ल्याउनु पर्ने हुन्छ हो। त्यो कच्चा पदार्थ सप्लाई गर्ने सप्लायरले नि कहिलेकाहीँ कच्चा पदार्थ सप्लाई गर्न ढिलो गरिदिन्छ क्या हो। त्यो सप्लायरले कच्चा पदार्थ सप्लाई गर्न ढिलो गरेको अवस्थामा पनि काम चाहिँ नरोकियोस् है भनेर हामीले सुरक्षित मौजदात राखेको हुन्छ क्या। एउटा मौजदातको सुरक्षित परिमाण चाहिँ हामीहरूको गोदाममा राखिरहेको हुन्छ ताकि सप्लायरले ढिलो गरेको बेलामा पनि हाम्रो काम नरोकियोस् क्या हो। त्यसलाई नि के भनिन्छ? सेफ्टी स्टक, सुरक्षित मौजदात भनिन्छ। ल सेफ्टी स्टक दिएको रहेछ 10% दिएको रहेछ के को? EOQ यानि कि इकोनोमिक अर्डर क्वान्टिटीको 10% दिएको रहेछ। यो पनि गिभन तानिदिउँ। सेफ्टी स्टक दिएको रहेछ 10% अफ इकोनोमिक अर्डर क्वान्टिटी, 10% अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेर दिएको रहेछ। ल अनि फेरि डेली युजेज भनेको रहेछ र डेली युजेज भनेको एक दिनमा कति युज हुँदो रहेछ त? 150 युनिट युज हुँदो रहेछ। डेली युजेज डेली युजेजलाई पनि केहीले डिनोट गरिराख्नु पर्दैन। 150 युनिट प्रत्येक दिन 150 युनिट युज हुँदो रहेछ। लिड टाइम भनेको छ 8 डेज दिएको छ। LED लिड टाइम
लिड टाइम भनेको जम्मा कति दिएको रहेछ 8 डेज दिएको रहेछ। यहाँ हेरौँ ल, एउटा कुरा म यहाँनिर सुरुमै निकालिदिइहाल्छु ल, भरे सजिलो हुन्छ तपाईँहरूले पनि एकचोटि प्र्याक्टिस गर्नुभयो भने आफैले सकिहाल्नुहुन्छ। जस्तै डेली युजेज भनेको एक दिनमा कति युज हुँदो रहेछ त, जम्मा एक दिनमा 150 युनिट युज हुँदो रहेछ होइन। जम्मा एक दिनमा 150 युनिट युज हुँदो रहेछ र वर्षमा चाहिँ कति युज हुँदो रहेछ 27,000 युनिट युज हुँदो रहेछ। अब एक वर्षभरिमा कति दिन चाहिँ काम हुन्छ त यो फ्याक्ट्रीमा हो, त्यो निकाल्न हामीहरू सक्छौँ क्या। एक वर्षमा त जम्मा 360 अथवा 365 दिन हुने हो होइन। वर्षमा त 360 अथवा 365 एजुम मानेर हामीले गर्ने हो नि त, दुईटा मध्ये एउटा एजुम मानेर गर्न पाइन्छ। तर एक वर्षभरि जहिले काम हुन्छ भन्ने छैन क्या। अब वर्षमा भएको 360 वा 365 दिनमध्ये कति दिन चाहिँ हाम्रो फ्याक्ट्री अथवा बिजनेसमा काम हुन्छ त, नम्बर अफ वर्किङ डेज चाहिँ कति हो त, त्यो पनि सुरुमै निकालिदिइ राख्दा राम्रो हुन्छ ल। भरे चाहियो भनेदेखि हामीहरू त्यो युज गर्न सक्छौँ। यो चाहिँ नम्बर अफ वर्किङ डेज हामीलाई अहिले क्वेसनमा दिएको छैन, नम्बर अफ वर्किङ डेज इन अ इयर क्या। एक वर्षमा कति वर्किङ डेज हुन्छ यो हामीलाई दिएको छैन पहिले यो ल, क्वेसनले निकाल्नु भनेको त छैन, तर पनि हामीले सुरुमा निकालिदिइहाल्यौँ भने सजिलो हुन्छ। अब डेली युजेज भनेको हामीले काम गरेको दिनमा मात्रै मेटेरियल चलाउने हो, कामै नगरेको दिनमा त मेटेरियल चल्ने होइन। त्यही भएर नम्बर अफ वर्किङ डेज कति दिन काम गरेको छ यहाँ ध्यान दिउँ ल, नम्बर अफ वर्किङ डेज WRKING वर्किङ डेज होइन, जम्मा कति दिन काम गरेको छ इन्टु एक दिनमा कति युज भएको छ 150 युनिट युज भएको छ होइन। 150 युनिट युज भएको छ र जम्मा वर्षमा कति युज हुन पुगेको छ 27,000 युनिट युज हुन पुगेको छ हो। यसरी गरिदिने क्या। जस्तै यो भनेको कसरी आउँछ भनेदेखि मानिलिउँ हामीहरूको एक वर्षभरिमा X दिन काम भएको छ होइन, वर्षभरिमा X दिन काम भएको छ, सपोज क्वेसनले दिएको छैन हो, त्यो एक दिनमा 150 युनिट युज हुन्छ भने, एक दिनमा 150 युनिट युज हुन्छ भने X दिनमा X इन्टु 150 युनिट युज हुन्छ हो। यति हुँदाखेरि जम्मा वर्षमा कति युज हुँदो रहेछ 27,000 युज हुँदो रहेछ। 27,000 को डिमान्ड हामीलाई क्वेसनमा दिएको छ भने X को भ्यालु कति रहेछ त 27,000 डिभाइडेड बाई 150 होइन। 27,000लाई 150ले भाग गर्दा कति हुन्छ 27,000 डिभाइडेड बाई 150 गर्दाखेरि 180 दिन काम हुँदो रहेछ एक वर्षभरिमा। 180 डेज मात्रै काम हुँदो रहेछ एक वर्षमा, बाँकी काम हुँदो रहेन रहेछ हो। यसरी हामीले नम्बर अफ वर्किङ डेज निकाल्न सक्यौँ क्या। भनेको 180 दिन काम हुँदो रहेछ, त्यही अघिकै आउँछ क्या। 180 दिन काम हुँदो रहेछ। अब एक दिनमा 150 युनिट चाहिन्छ भने 180 दिनमा 180 इन्टु 150 गर्दा जम्मा 27,000 युनिट चाहिँदो रहेछ हो। यति नै डिमान्ड गर्छन् भनेर क्वेसनले भनेको छ नि हो। यसरी निकाल्न खोजेको नम्बर अफ वर्किङ डेज कति दिन काम गरेका छन् इन्टु मानिलिउँ नम्बर अफ वर्किङ डेज X छ, कति युनिटका दरले उपभोग गरे डिमान्ड गरे 150 युनिटका दरले डिमान्ड गरे क्या, चलाए गर्दाखेरि वर्षमा कति चलाउँदा रहेछन् 27,000 चलाउँदा रहेछन् भने अब यो नम्बर अफ वर्किङ डेज कति रहेछ, नम्बर अफ वर्किङ डेज भनेको चाहिँ जम्मा 27,000 दिएको छ, डिभाइडेड बाई कति गरिदिने 150 गरिदिने, कति आउँदो रहेछ 180 दिन आउँदो रहेछ। वर्षमा चाहिँ 180 दिन चाहिँ काम गरेका रहेछन्, किनभने त्यो काम गरेको दिन मात्रै चलाउने हो। कामै नभएको दिन, फ्याक्ट्री बन्द भएको दिन त र मेटेरियलहरू युज हुँदैन नि त। जम्मा 180 दिन काम गरेका रहेछन्। 150 डेली युज भनेको दिनमा 150 युनिट चलाउँदा रहेछन्। 180 दिन काम गरेका रहेछन्, 150 युनिट चाहिँ दिनमा चलाउँदा रहेछन् भने 180 इन्टु 150 गर्दा जम्मा वर्षमा कति चलाउँदा रहेछन् जम्मा एक वर्षमा 180 दिन काम हुँदो रहेछ, 180 दिनमा जम्मा 27,000 चलाउँदा रहेछन् भन्न खोजेको होला। यतिको डिमान्ड हुँदो रहेछ। यसरी निकालिदिउँ भनेदेखि भरे हामीलाई चाहिएको बेलामा युज गर्न हामीहरू सक्छौँ ल। निकालिराख्नुपर्ने अनिवार्यता पनि नहुन सक्छ। एकछिनमा के सोधेको छ हामीहरू हेर्दै जाउँ। टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी भनेको रहेछ। अब टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी त भनौँ हामीहरूको टोटल कस्ट निकाल्ने जम्मा दुईटा फर्मुला छ होइन। एउटा टोटल कस्ट अन्डर अप्टिमल पर्चेजिङ पोलिसी छ। अप्टिमल पर्चेजिङ पोलिसीमा त्यो √2AOC भन्ने फर्मुला हामीहरू लाउँछौँ। अर्को एक्जिस्टिङ पर्चेजिङ पोलिसी छ। एक्जिस्टिङ पर्चेजिङ पोलिसी चाहिँ डिस्काउन्ट अफरहरू दिएको अवस्थामा एक्जिस्टिङ पर्चेजिङ पोलिसी युज हुन्छ भनेर हामीहरू भन्दैछौँ। एउटा अप्टिमल पर्चेजिङ पोलिसी छ √2AOC। अर्को एक्जिस्टिङ पर्चेजिङ पोलिसी छ AO/Q + QC/2 - A × PPPU। यो डिस्काउन्ट यति घटाउनुपर्छ। अहिले हामीले यो फर्मुला लगाइराख्नु परेन। डिस्काउन्टहरू दिएको थियो अथवा तोकेरै एक्जिस्टिङ पर्चेजिङ पोलिसी भनेको थियो भने यो फर्मुला लाउने हो। तर त अहिले हामीलाई टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी मात्रै भनेको छ नि त, हामीले यही फर्मुला एप्लाई गरेर निकाल्ने हो। अब सुरुमा निकालिहाल्छौँ टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेर निकाल्छौँ ल। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी पहिले एकचोटि वार्ड गरिदिएँ ल मैले। टोटल कस्ट अफ
इकोनोमिक अर्डर क्वान्टिटी इज इक्वल टु वाट। अब देयरफोर टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी इज इक्वल टु फर्मुला हामीहरूको के छ √/2 AOC छ हैन 2 AOC। यदि हामीलाई टोटल कस्ट हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी मात्रै भनेको भए चाहिँ √/2 AO/C हुन्थ्यो, तर अहिले टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भन्दैछ नि त। 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट वर्षमा कति चाहिन्छ भन्दैछ 27,000 चाहिन्छ भन्दैछ 27,000 भइहाल्यो हैन। इन्टु ओ भनेको अर्डरिङ कस्ट भइहाल्यो। अर्डरिङ कस्ट भनेको अर्डर गर्दाखेरि लागेको कस्ट अथवा पर्चेजको प्रोसेस गर्दाखेरि लागेको कस्ट भन्दैछ। सी भनेको क्यारिङ कस्ट भइहाल्यो। क्यारिङ कस्ट भन्नु र होल्डिङ कस्ट भन्नु अथवा स्टोरेज कस्ट भन्नु एउटै हो। 1.20 दिएको छ 1.20 को 1.20 आइहाल्यो हैन। अब गर्दाखेरि यहाँनेरि यसलाई सल्भ गरिदिउँ ल पुरै क्याल्कुलेटरबाट। 27,000 इन्टु 2 इन्टु 200 इन्टु 1.2 27,000 इन्टु 2 इन्टु 200 इन्टु 1.20 1.20 भन्नु र 1.2 भन्नु एउटै हो। 1296 4 0 आउँदो रहेछ ल। 1296 1 2 3 4 0 आउँदो रहेछ हैन। 1296 भनेको कतिको स्क्वायर 36 को स्क्वायर हो। 36 बाहिर आउँछ 3600 हो। यो कस्ट कति आउँछ एकचोटि गरी हेरौँ ल। √/1296 1 2 3 4 गर्दाखेरि जम्मा कति आउँदो रहेछ 3600 आउँदो रहेछ हैन। यसरी निकाल्न सक्छौँ रुपिज। यो टोटल कस्ट हो नि त। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ, त्यही भएर यहाँनिर कति लेखिदिने 3600 लेखिदिने। यो पनि सकिहाल्यो। अब यहाँ हेरौँ ल अर्को के भनेको छ भनेदेखि लेन्थ अफ इन्भेन्ट्री साइकल भन्दैछ क्या। लेन्थ अफ इन्भेन्ट्री साइकल, इन्भेन्ट्री भनेको मौजदात हो क्या, परिमाण हो भन्नुको मतलब। लेन्थ अफ इन्भेन्ट्री साइकल भन्नु र टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड भन्नु एउटै हो। यो लेन्थ अफ इन्भेन्ट्री साइकलको मिनिङ चाहिँ के हो भने हामीले एकचोटि सामान खरिद गरिसकेपछि एकचोटि मौजदात भित्राइसकेपछि अब कति दिन पछाडि अथवा कति महिना पछाडि अथवा कति हप्ता पछाडि फेरि सामान भित्राउँछौँ त हो, त्यो पिरियड नि के हो लेन्थ अफ इन्भेन्ट्री साइकल हो। इन्भेन्ट्री साइक्लिङ हुन लाग्ने पिरियड हो क्या। जस्तै हामीले यो डेटमा यहाँ हेरौँ है, यो डेटमा हामीले इन्भेन्ट्री किनेका थियौँ हैन। 12 गते किनेका थियौँ हामीले, 12 गते इन्भेन्ट्री खरिद गरेका थियौँ भने अब फेरि कति गते इन्भेन्ट्री खरिद गर्छौँ त हामीले ल मानिलिउँ 20 गते फेरि इन्भेन्ट्री खरिद गऱ्यौँ अरे। कति दिनको ग्यापमा 8 दिनको ग्यापमा हो फेरि इन्भेन्ट्री यो बिन्दुदेखि यो टाइममा फेरि हामीहरूको गोदाममा इन्भेन्ट्री आइपुग्न लाग्ने समय चाहिँ कति रहेछ 8 दिन रहेछ क्या हो। त्यसलाई नि लेन्थ अफ इन्भेन्ट्री साइकल भनिन्छ क्या। इन्भेन्ट्रीको साइक्लिङ हुन लाग्ने पिरियड क्या, साइक्लिङ हो यस्तो। साइक्लिङ रोटेट हुन लाग्ने पिरियड, घुमेर फेरि त्यही बिन्दुमा आइपुग्न लाग्ने पिरियड चाहिँ कति रहेछ भन्न खोज्दैछ ल। लेन्थ अफ इन्भेन्ट्री साइकल बराबर वाट भनेर लेखिदिन्छु ल सुरुमा म। लेन्थ अफ इन्भेन्ट्री साइकल, इन्भेन्ट्री साइकल इज इक्वल टु वाट। अब लेन्थ अफ इन्भेन्ट्री साइकल भन्नु टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड भन्नु एउटै हो। निकाल्ने फर्मुला डेज इन इयर अथवा मन्थ इन इयर अथवा विक्स इन इयर डिभाइड बाई नम्बर अफ अर्डर भन्ने छ हैन हामीहरूको फर्मुला। यहाँनिर हेरौँ त लेन्थ अफ इन्भेन्ट्री साइकल अथवा टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड भन्नु एउटै हो ल। दुईटा पिरियड बिचको टाइम ग्याप चाहिँ कति छ त हामीले जुन बिन्दुमा खरिद गरेका हौँ नि, एकचोटि आज खरिद गऱ्यौँ भने अर्कोचोटि मानिलिउँ 20 दिन पछाडि खरिद गरेका छौँ भने हो त्यो जुन 20 दिनको ग्याप छ त्यसलाई नि टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड भनिन्छ ल। निकाल्ने फर्मुला डेज इन इयर अथवा मन्थ इन इयर अथवा विक्स इन इयर पनि हुन्छ क्वेसनले दियो भने, डिभाइडेड बाई नम्बर अफ अर्डर भनेर हामीले निकाल्नुपर्ने हुन्छ ल। अब गरौँ यसलाई। लेन्थ अफ इन्भेन्ट्री साइकल इज इक्वल टु यहाँनिर गरिदिएँ मैले लेन्थ अफ इन्भेन्ट्री साइकल इज इक्वल टु डेज इन इयर डिभाइडेड बाई अथवा मन्थ इन इयर भनेर राखिदिनु ल। अथवा डेज इन इयर भन्नु र नम्बर अफ वर्किङ डेज भन्दा राम्रो ल। नम्बर अफ वर्किङ डेज WORKING वर्किङ डेज इन इयर भनिदिने ल। नम्बर अफ वर्किङ डेज इन इयर, काम गरेको दिन चाहिँ राख्नुपर्ने हो हामीले वास्तवमा ल। क्वेसन साइलेन्ट छ, काम गरेको दिन निकाल्न सक्ने अवस्था पनि छैन भने 360 अथवा 365 राखेर गरिन्थ्यो हैन। तर अवस्था छ, निकाल्न सक्ने अवस्था छ भने चाहिँ निकाल्नुपर्छ नम्बर अफ अर्डर। अब यहाँ हेरौँ कति सजिलो पो छ त। डेज इन इयर अथवा नम्बर अफ वर्किङ डेज चाहिँ कति दिएको छ हामीलाई, अघि हामीले निकाल्यौँ नि। नम्बर अफ वर्किङ डेज भनेको जम्मा 180 दिन मात्रै छ, अघि हामीले निकालेको कारणले गर्दा अब हामीलाई सजिलो भयो। यदि हामीलाई यो डेली युजेज नदिएको भए हैन,
यो डेली युजेज नदिएको भए त्यसरी हामीहरू वर्किङ डेज निकाल्न सक्दैनौँ त्यतिखेर त हामीले 360 राखेर गरिहाल्थ्यौँ तर त्यो दिएको कारणले गर्दाखेरि यहाँनिर कुरो बिगार हो डेज इन इयर अथवा नम्बर अफ वर्किङ डेज भनेको 180 दिन रहेछ यहाँनिर 180 डेज रहेछ डिभाइड बाई नम्बर अफ अर्डर लेखिदिने क्या अब नम्बर अफ अर्डर कसरी निकाल्ने त भनेदेखि यो तलतिर गएर निकाल्दैन मैले वेयरमा गएँ म अब नम्बर अफ अर्डर भनेको n नम्बर अफ अर्डर निकाल्नका लागि a बाई इओक्यू हुन्छ क्या यो फर्मुला लाउनु पर्ने हुन्छ अब a भनेको कति हो a भनेको एनुअल रिक्वायरमेन्ट जुन हामीलाई अघि दिएको छ नि 27000 युनिट दिएको छ अब इओक्यू त छैन फेरि इओक्यू निकालिदिउँ न यसरी निकाल्दै जाने क्या फर्मुला लाउँदै गयो भने आफै मिलिहाल्छ अब इओक्यू पनि त हामीलाई चाहियो ल इओक्यू निकाल्ने फर्मुला हामीहरूको के छ √2AO बाई c भन्ने होइन त टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ √2AOC इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ √2AO बाई c भन्ने फर्मुला छ नि त हामीहरूको रुट ओभर भइहाल्यो होइन 2 को 2 भइहाल्यो ए भनेको एनुअल रिक्वायरमेन्ट 27000 भइहाल्यो ओ भनेको अर्डरिङ कस्ट हामीले कति गिभन तानेका थियौँ यहाँनिर 200 रुपियाँ गिभन तानेका थियौँ होइन अर्डरिङ कस्ट त्यही 200 रुपियाँ भइहाल्यो अर्डरिङ कस्ट यहाँनिर ल्याएर 200 रुपियाँ लेखिदिइहाल्ने डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट कति राखेको थियौँ अघि हामीले 1.20 होइन 1.20 भइहाल्यो ल अब यसलाई सल्भ गर्ने 27000 इन्टु 200 इन्टु 2 27000 इन्टु 200 इन्टु 2 डिभाइडेड बाई 1.20 गर्दा 9 1 2 3 4 5 6वटा 0 आयो रुट ओभर कति आयो 9 1 2 3 4 5 6वटा 0 आयो 9 भनेको 3 को स्क्वायर बाहिर निस्क्यो 6वटा 0 बाहिर निस्किँदा 3वटा 0 हुन्छ युनिटमा आउँदो रहेछ ल युनिट हो नि त इकोनोमिक अर्डर क्वान्टिटी हो नि त यो परिमाण हो त्यही भएर यो इओक्यू कति राखिदिने 3000 युनिट राखिदिने ल 3 9 27 3वटा 0 काट्यो 3 9 27 9 आउँदो रहेछ ल नम्बर अफ अर्डर कति आउँदो रहेछ 9 टाइम्स आउँदो रहेछ 9 चोटि अर्डर गर्दो रहेछौँ अब हामीलाई चाहियो त लेन्थ अफ इन्भेन्ट्री साइकल हो लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको डेज इन इयर अथवा नम्बर अफ वर्किङ डेज इन इयर अथवा मन्थ इन इयर हुन्थ्यो एक वर्षमा कति महिना हुन्थ्यो त्यो राखिन्थ्यो त्यो महिनाको त अहिले कुरा गरेको छैन दिनै राख्नु पर्यो नम्बर अफ अर्डर त 9 आइहाल्यो 9 आयो होइन 9 ले 180 लाई 9 दुना 18 20 डेज 20 दिन रहेछ क्या इन्भेन्ट्री साइक्लिङ हुन लाग्ने पिरियड भनेको लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको हामीले कति दिनको ग्यापमा इन्भेन्ट्री खरिद गर्दो रहेछौँ 20 दिनको ग्यापमा इन्भेन्ट्री खरिद गर्दो रहेछौँ भन्न खोजेको ल लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको 20 डेज आयो लेन्थ अफ इन्भेन्ट्री साइकल भन्नु र टाइम ग्याप बिट्विन 2 कन्सिक्युटिभ पिरियड भन्नु एउटै रहेछ यो पनि भयो ल अब हामीहरू फेरि अर्को नम्बरको प्रब्लम सल्भ गर्न गइहालौँ ल कति नम्बरमा दिए भनेको छ यो त 2058 क्वेसन नम्बर 3 हामीले सल्भ गरेर हेरिहाल्यौँ होइन अब अर्को हेरौँ ल यहाँनिर दिएको छ हामीहरूलाई 2057 क्वेसन नम्बर 3 मा दिएको रहेछ यो पनि प्रब्लम सल्भ गरेर सकिहालिन्छ अब 2057 क्वेसन नम्बर 3 मा दिएको रहेछ अब के भनेको छ पहिले यसलाई भनेको कुरालाई गिभन तानिदिउँ अनि गिभन तानिसकेपछि त हामीहरू गर्न सकिहाल्छौँ एउटै हो होइन गिभन तान्नेपछि मिलिहाल्छ क्या आफै जे भनेको छ त्यही आन्सर गर्दै जाने मिलाउन सकिहाल्छौँ द फलोइङ इन्फर्मेसन वाज एक्सट्र्याक्टेड फ्रम द स्टोर लेजर अफ अ फ्याक्ट्री भनेको छ रिअर्डरिङ लेभल भनेको छ नि रिअर्डर लेभल भनेको आरओएल हो रिअर्डरिङ लेभल रिअर्डर पोइन्ट भनेको एउटै हो यो च्याप्टरमा जम्मा 3वटा फर्मुला चाहिँ मोस्टली इम्पोर्टेन्ट भन्ने कुरा त हामीले सुरुदेखि नै बुझ्दै आएका छौँ होइन एउटा रिअर्डर लेभलको फर्मुला इम्पोर्टेन्ट हो म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड गरेर निकाल्थ्यौँ अर्को म्याक्सिमम स्टक लेभलको फर्मुला आरओक्यू प्लस आरओएल माइनस मिनिमम कन्ज्युम्सन इन्टु मिनिमम लिड टाइम अर्को मिनिमम स्टक लेभलको फर्मुला आरओएल माइनस एभरेज कन्ज्युम्सन इन्टु एभरेज लिड टाइम हुन्थ्यो त्यो छोडिदिउँ मैले रिअर्डर लेभल अहिले हामीलाई क्वेसनले नि तोकेरै दियो रिअर्डरिङ लेभल दिएको छ त्यही जे भनेको छ म त्यही लेखिदिँदै जान्छु ल रिअर्डर लेभल भनेको आरओएल हो क्या रिअर्डर लेभल भन्नु र रिअर्डर पोइन्ट भन्नु एउटै हो 3000 दिएको रहेछ 3000 को 3000 आइहाल्यो यहाँनिर 3000 युनिट आइहाल्यो ल रिअर्डर लेभल अर्को हामीलाई दिएको छ मिनिमम लेभल भन्नु र मिनिमम स्टक लेभल भन्नु एउटै हो ल लेभल भन्ने बित्तिकै मिनिमम लेभल म्याक्सिमम लेभल भन्ने बित्तिकै त्यो स्टक लेभलको पार्ट हो अर्को मिनिमम कन्ज्युम्सन अर्को त म्याक्सिमम कन्ज्युम्सनहरू हुन्छ नि त यो लेभल भनेको चाहिँ स्टक लेभलहरू हो ल मिनिमम लेभल भनेको मिनिमम स्टक लेभल दिएको रहेछ मिनिमम स्टक
लेभल मिनिमम स्टक लेभल दिएको रहेछ कति दिएको रहेछ मिनिमम स्टक लेभल 1500 युनिट भनेर दिएको रहेछ 1500 युनिट यो पनि आइहाल्यो हैन अनि अर्को एभरेज स्टक लेभल दिएको रहेछ एभरेज स्टक लेभलको एभरेज क्या जस्तै मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल जोडेर 2 ले भाग गर्यो भने एभरेज आउने हो नि त त्यो एभरेज स्टक लेभल चाहिँ कति दिएको रहेछ 4000 युनिट दिएको रहेछ हामीलाई ल एभरेज स्टक लेभल एभरेज स्टक लेभल एभरेज स्टक लेभल निकाल्न कति दिएको रहेछ 4000 दिएको रहेछ क्या एभरेज स्टक लेभल निकाल्ने फर्मुला दुईटा छ क्या मेन फर्मुला भनेको दुईटा हो एभरेज स्टक लेभल निकाल्ने एभरेज स्टक लेभल निकाल्नका लागि के को एभरेज स्टक लेभलको एभरेज भनेको हो नि त त्यही भएर जे को एभरेज भनेको हो त्यसको दुईटा पोइन्ट जोडेर 2 ले भाग गर्ने हो क्या हामीले यो च्याप्टरमा त्यही भएर स्टक लेभलको एभरेज भन्नु भने मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल जोडेर 2 ले भाग गर्दा त्यसको एभरेज आउने हो अर्को फर्मुला पनि छ क्या एभरेज स्टक लेभल निकाल्ने एभरेज स्टक लेभल निकाल्नका लागि मिनिमम स्टक लेभल प्लस हाफ अफ दी आरओक्यू भन्ने पनि छ क्या रिअर्डर क्वान्टिटीलाई 2 ले भाग गरेर त्योसित मिनिमम स्टक लेभल जोड्यो भने पनि एभरेज स्टक लेभल आउँछ हो त्यो पनि फर्मुला छ ल हामीहरुको त्यो पनि फर्मुला युज हुन सक्छ अर्को यो भइहाल्यो हैन एभरेज स्टक लेभल मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड भनेर दिएको छ नि मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड भनेको चाहिँ यहाँ ध्यान दिउँ है अब यहाँनेरि कुरो आयो मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड भनेको मिनिमम कन्जम्सन र मिनिमम रिअर्डर पिरियडको मल्टिप्लिकेसन चाहिँ 700 युनिट भन्न खोजेको ल मिनिमम कन्जम्सन मात्रै भनेको होइन यो मिनिमम कन्जम्सन र मिनिमम रिअर्डर पिरियडको मल्टिप्लिकेसन चाहिँ 700 रुपैयाँ छ 700 युनिट छ भन्न खोजेको यसरी भन्नु भने मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड भनेको चाहिँ के रहेछ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड अथवा लिड टाइम भन्न खोजेको ल यो यसरी मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड अथवा म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम कन्जम्सन ड्युरिङ म्याक्सिमम रिअर्डर पिरियड भन्नु भने त्यो दुईटाको मल्टिप्लिकेसन हो ल कति दिएको रहेछ 700 दिएको रहेछ यहाँनेरि 700 युनिट भइहाल्यो हैन यसरी लेख्नु पर्यो अनि यसको आधारमा 1 नम्बरमा निकाल्नु भनेको रहेछ म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको रहेछ ल 1 नम्बरमा भनेछ म्याक्सिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल बराबर वाट एउटा सोधेछ अर्को रिअर्डर क्वान्टिटी बराबर वाट 2 नम्बरमा सोधेको रहेछ रिअर्डर क्वान्टिटी भनेको आरओक्यू इजिकल टु पनि के रहेछ वाट रहेछ दुईटा कुरा हामीलाई निकाल्नु भनेको रहेछ हैन अब यो आइहाल्छ एकैचोटी आइहाल्छ कसरी आउँछ भने यहाँनेरि म्याक्सिमम स्टक लेभल बराबर वाट दिएको छ नि हामीलाई क्वेशनले के भनेको छ एभरेज स्टक लेभल पनि दिएको छ मिनिमम स्टक लेभल पनि दिएको छ हो यो एभरेज स्टक लेभलबाट गयौँ भनेदेखि हामीले पत्ता लगाउन सकिहाल्छौँ यहाँ हेर्नुलाई कति सजिलै आउँछ यो ना हो भनेर मैले यहाँनेरि ना हो यहाँनेरि हामीलाई जुन यो एभरेज स्टक लेभल दिएको छ एभरेज स्टक लेभल दिएको छ स्टक लेभलको एभरेज दिएको छ नि यो चाहिँ मिनिमम स्टक लेभल प्लस म्याक्सिमम स्टक लेभल डिभाइडेड बाइ के हुन्छ 2 हुन्छ क्या यसरी चाहिँ हामीहरु के निकाल्न सक्छौं एभरेज स्टक लेभल निकाल्न सक्छौं क्या अर्को एभरेज स्टक लेभल निकाल्ने फर्मुला अर्को पनि छ क्या एभरेज स्टक लेभल निकाल्ने फर्मुला मिनिमम स्टक लेभल प्लस हाफ अफ दी आरओक्यू भन्ने पनि छ मिनिमम स्टक लेभल प्लस हाफ अफ दी आरओक्यू यो गर्यौं भन्ने पनि हुन्छ तर अहिले आरओक्यू त हामीलाई क्वेशनमा दिएको छैन रिअर्डर क्वान्टिटी त डाइरेक्ट त्यही भएर हामीले यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल एभरेज स्टक लेभल भनेर कति दिएको छ यहाँनेरि एभरेज स्टक लेभल भनेर 4000 दिएको छ 4000 को 4000 लेखिदिने इजिकल टु मिनिमम स्टक लेभल हामीलाई दिएको छ मिनिमम स्टक लेभल 1500 युनिट दिएकै छ प्लस उतापट्टि म्याक्सिमम स्टक लेभलको म्याक्सिमम स्टक लेभल भइहाल्यो स्टक लेभल डिभाइडेड बाइ कति दिएको छ 2 दिएको छ ल अब 2 र 4000 मल्टिप्लाई गर्दिदाखेरि 4 दुना कति हजार भयो 4000 इन्टु 2 भइहाल्यो इजिकल टु 1500 प्लस म्याक्सिमम स्टक लेभल भइहाल्यो म्याक्सिमम स्टक लेभल भइहाल्यो अथवा 4 दुना कति हजार हुन्छ यहाँनेरि 8000 भइहाल्यो अनि प्लस 1500 यता आउँदाखेरि माइनस 1500 भइहाल्यो इजिकल टु म्याक्सिमम स्टक लेभलको म्याक्सिमम स्टक
लेभल पनि भइहाल्यो। अब गरिदिउँ न यहाँनिर कति हुन्छ 8000 मा 1500 घटाउँदाखेरि 6500 6500 युनिट हुन्छ ल। यो भनेको म्याक्सिमम स्टक लेभल देयरफोर म्याक्सिमम स्टक लेभल कति रहेछ म्याक्सिमम स्टक लेभल भनेको चाहिँ 6500 युनिट रहेछ ल। हो यति हामीहरूको आइहाल्यो। यहाँनिर आयो 6500 अथवा 7300 युनिट पनि आउँदो रहेछ। त्यो अर्को फर्मुला एप्लाई गरेर हामीले निकाल्यौँ भने 7300 युनिट आउने रहेछ हैन। त्यो हाफ अफ द आरओक्यू भन्ने छ नि मिनिमम स्टक लेभल प्लस हाफ अफ द आरओक्यू दुईटा निकालिराख्नु परेन एउटा निकाल्यौँ भने भइहाल्यो। यो हामीहरूको म्याक्सिमम स्टक लेभल आइहाल्यो। अर्को रिअर्डरिङ क्वान्टिटी निकाल्नु भनेको रहेछ। अब यो रिअर्डर क्वान्टिटी निकाल्ने छुट्टै फर्मुला छैन हैन। रिअर्डर क्वान्टिटी निकाल्ने छुट्टै फर्मुला छैन। यो जुन हामीहरूको अहिले म्याक्सिमम स्टक लेभल आएको छ नि यो म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुलै हामीले एप्लाई गरिदिउँ भने पनि हामीहरूको रिअर्डर क्वान्टिटी चाहिँ आइहाल्छ ल। म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला छ नि आरओक्यू भनेको रिअर्डर क्वान्टिटी आरओक्यू प्लस आरओएल माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम भन्ने छ। हो त्यो फर्मुला एप्लाई गर्यौँ भनेदेखि हामीहरूको के आइहाल्छ म्याक्सिमम स्टक लेभल आइहाल्छ। म फर्मुला पनि सेयर एकचोटि गरिदिन्छु ल। यहाँनिर हामीले सुरुमा लेखेको थियो नि म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला यहाँ छ नि हो यो फर्मुला। यो म्याक्सिमम स्टक लेभल अहिले थाहा भइहाल्यो। आरओक्यू प्लस आरओएल क्वेसनले दिएकै छ मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम पनि दिएकै छ। हो यो एप्लाई गर्ने बित्तिकै यो आरओक्यू आफ से आफ आइहाल्छ ल यो फर्मुलाबाट ल। अब फेरि त्यही प्रोसेसमा हामीहरू गइहालौँ। फेरि नाउ म्याक्सिमम स्टक लेभल ल सानो पारेर लेखिदिन्छु म यहाँनिर म्याक्सिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल निकाल्नका लागि आरओक्यू प्लस आरओएल माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम भयो हैन। यसरी निकालिदिने ल। म्याक्सिमम स्टक लेभल अहिले आएको छ हामीहरूको 6500 युनिट आएकै छ इजिकल टु आरओक्यू रिअर्डर क्वान्टिटी निकाल्नु पर्ने छ प्लस आरओएल भनेको रिअर्डर लेभल हैन रिअर्डरिङ लेभल दिएकै छ 3000 दिएकै छ त्यो 3000 को 3000 भइहाल्यो माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम क्वेसनले भनेको थियो मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम लिड टाइम भनेको थियो नि मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डर पिरियड मिनिमम लिड टाइम हो त्यस्तो भन्यो भनेदेखि त्यो मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हुन्छ। जस्तै म्याक्सिमम कन्जम्सन ड्युरिङ म्याक्सिमम रिअर्डर पिरियड भनेको भए त्यो म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम हुन्थ्यो 700 युनिट दिएकै रहेछ। यो दुईटै गर्दा क्या यो दुईटै अलरेडी गरेर कति दिएको रहेछ 700 दिएको रहेछ हैन। और भइहाल्यो 6500 को 6500 इजिकल टु आरओक्यू को आरओक्यू भइहाल्यो प्लस अब 3000 मा 700 घटाइदिने 3000 मा 700 घटाइदिँदाखेरि कति आउँछ 2300 आइहाल्छ अथवा यहाँनिर 6500 भइहाल्यो प्लस 2300 यता आउँदाखेरि माइनस 2300 भइहाल्यो इजिकल टु आरओक्यू को आरओक्यू भइहाल्यो। देयरफोर आरओक्यू भनेको कति रहेछ हामीहरूको आरओक्यू इजिकल टु 6500 मा 2300 घटाइदिने 6500 मा माइनस 2300 घटाइदिने गर्दाखेरि आउँदो रहेछ 4200 आउँदो रहेछ हामीहरूको आरओक्यू 4200 युनिट रिअर्डर क्वान्टिटी फेरि पुनः खरिद गर्दा चाहिँ हामीले 4200 युनिट खरिद गर्दो रहेछौँ भन्न खोजेको हो क्या। यसरी आयो हामीहरूको 4200 युनिट यो दुईटा एन्सर आयो ल। अर्को विधिबाट गयौँ भने हामीहरूको 7300 र 5000 आउने रहेछ त्यो अरमा दिएको छ नि त अप्सनको एन्सरहरू हो दुईटा मध्ये हामीले एउटा निकाल्नुपर्ने हो भइहाल्यो ल। सबै निकालिराख्नु हामीहरूले पर्दैन। अब फेरि हामीहरू अर्को प्रब्लममा जान्छौँ ल जुन प्रब्लम चाहिँ हामीलाई 2056 क्वेसन नम्बर 3 मा सोधिएको रहेछ। यो प्रब्लम पनि अब हामीहरू सल्भ गरेर हेर्छौँ। 2000 यतापट्टिबाट गर्दैन मैले 2056 क्वेसन नम्बर कतिमा दिएको रहेछ 3 मा के दिएको छ पहिले त्यो प्रब्लमको इन्फर्मेसनलाई गिभनमा तानिदिइहालौँ दिएको के छ लेखिदिइहालौँ। द फलोइङ इन्फर्मेसन वाज प्रोभाइडेड टु यु हामीलाई दिएको रहेछ इयरली डिमान्ड फर द मेटेरियल भनेको एक वर्षमा कति डिमान्ड हुँदो रहेछ जति चाहिएको हो जति रिक्वायर छ त्यति नै डिमान्ड हुने हो नि त त्यही भएर इयरली डिमान्ड भन्नु इयरली रिक्वायरमेन्ट भन्नु एउटै हो। इयरली डिमान्ड फर द मेटेरियल 10000 दिएको छ यो भनेको एनुअल रिक्वायरमेन्ट हैन अथवा इयरली डिमान्ड भनेर लेख्दा पनि भइहाल्यो। त्यही इयरली डिमान्ड भनेको इयरली भनेको त एनुअल हो। इयरली डिमान्ड दिएको रहेछ हामीलाई 10000 युनिट दिएको रहेछ 10000 युनिटको 10000 युनिट भइहाल्यो। अनि त्यहाँभन्दा पछाडि फेरि
प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेको छ नि, यसरी हामीलाई प्रोक्युरमेन्ट कस्ट भनेको छ भने अर्डरिङ कस्ट, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर भनेको छ, सेटअप कस्ट भनेको छ भने त्यो हामीहरूको अर्डरिङ कस्ट हो होइन। प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेको प्रोक्युरमेन्ट भनेको रिलेटेड टु पर्चेस, पर्चेससित रिलेटेड खर्चहरू, यसरी पर्चेससित रिलेटेड भएको जुन त्यो खर्च छ नि त्यसलाई अर्डरिङ कस्ट मानिन्छ। ल जे भनेको छ त्यही लेखिदिने, लेख्न चाहिँ प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट, प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट, क्या प्रति प्रोक्युरमेन्ट प्रत्येकचोटि पर्चेस गर्दाखेरि भन्न खोजेको। प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट भनेको अर्डरिङ कस्ट रहेछ होइन। दिएको रहेछ रुपिज कति दिएको रहेछ यहाँनिर 50 दिएको रहेछ। ल पोइन्ट होला यो पछाडिको 50 दिएको रहेछ। ल 50 भइहाल्यो। अनि अर्को दिएको रहेछ यहाँनिर कस्ट पर युनिट अफ मेटेरियल भनेको छ क्या। एक युनिट मेटेरियलको लागत 2.00 भन्न खोजेको होला। यो पोइन्ट जस्तो पनि छ, सानो थोप्लो पनि छ, नभएको जस्तो पनि छ, त्यही मानेर गरिदिएन मैले। कस्ट पर युनिट भइहाल्यो। कस्ट पर युनिट, युनिट्स अफ मेटेरियल। कस्ट पर युनिट भनेको पर्चेस प्राइस पर युनिट भन्नु र कस्ट पर युनिट सिपियु भन्नु एउटै हो। दिएको रहेछ रुपिज 2.00 जस्तो पनि छ, 50 पोइन्ट यो 00 जस्तो पनि छ, त्यही नै होला 00 होला यहाँनिर। अर्को दिएको छ हामीलाई फेरि क्यारिङ कस्ट पर युनिट पर इयर भनेको छ। क्यारिङ कस्ट डाइरेक्ट रुपिजमा दिएको रहेछ हामीहरूलाई होइन। क्यारिङ कस्ट, क्यारिङ कस्ट, क्यारिङ कस्टलाई केले डिनोट गरिन्छ, सीले डिनोट गरिन्छ। क्यारिङ कस्ट दिएको रहेछ हामीलाई पर युनिट पर इयर भनेर दिएको रहेछ रुपिज 0.16, यो पर युनिट पर इयर हो। यस्तो इन्फर्मेसन दिएको रहेछ। र एक नम्बरमा हामीलाई के निकाल्नु भनेको छ, अप्टिमल नम्बर अफ अर्डर भनेको छ क्या। अप्टिमल नम्बर अफ अर्डर निकाल्नु भन्दै रहेछ। ल एक नम्बरमा के भनेको रहेछ, अप्टिमल नम्बर अफ अर्डर, नम्बर अफ अर्डर n इज इक्वल टु वाट रहेछ। ल अब नम्बर अफ अर्डर निकाल्ने फर्मुला के हो, नम्बर अफ अर्डर A बाई EOQ हो नि त हामीहरूको फर्मुला। ए भनेको त एनुअल रिक्वायरमेन्ट जुन 10,000 युनिट दिएकै छ हामीलाई 10,000 युनिट। अब EOQ त हामीले निकाल्नु पर्ने भयो यहाँबाट होइन। EOQ त दिएको छैन क्वेसनमा, थाहा छैन। अब पहिले EOQ निकाल्दिने, वेयरमा जाने, वेयर EOQ कसरी निकालिन्छ, रुट ओभर 2AO बाई C गरेर निकालिन्छ। रुट ओभरको रुट ओभर भइहाल्यो, 2 को 2, ए भनेको एनुअल रिक्वायरमेन्ट जुन हामीलाई 10,000 दिएकै छ, 10,000 युनिट दिएकै छ। ओ भनेको अर्डरिङ कस्ट दिएकै छ 50 दिएकै छ, डिभाइडेड बाई C। C भनेको कति दिएको छ, क्यारिङ कस्ट 2 दिएकै छ होइन। 2 2 त काटिहाल्यो होइन। माथि कति आउँछ त अब 10,000 इन्टु 50 गर्दाखेरि 2 2 काटिहाल्यो, 10,000 इन्टु 50, 10,000 इन्टु 50 गर्दा 1 10 100 1000 10 50 कति आउँदो रहेछ यहाँनिर, अन्डर रुट 5 1 2 3 4 5 आउँदो रहेछ होइन। रुट ओभर 5 गर्दाखेरि हामीहरूको 707, यो माथिको पोइन्टमा दिएको होइन जस्तो छ। यहाँनिर हामीलाई जुन दिएको छ 2.0 नै हामीले राख्यौँ होइन। 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट 10,000 भइहाल्यो। ओ भनेको अर्डरिङ कस्ट हामीले 50 राखिहाल्यौँ। अनि क्यारिङ कस्ट सी को ठाउँमा कति राख्यौँ हामीले, सी को ठाउँमा 0.16 राख्नुपर्ने 2 राखेछौँ होइन। कस्ट पर युनिट यो माथिको राखेछौँ, पर्चेस प्राइस पर युनिट, त्यही भएर हामीहरूको यहाँनिर मिस्टेक आउँदैछ। पोइन्टमा आउँदैछ, पोइन्टमा त आउँदैन नि त प्रायः। यो इकोनोमिक अर्डर क्वान्टिटी पोइन्टमा आयो भने त यहाँ नम्बर अफ अर्डर पनि पोइन्टमा आउने हुन्छ, त्यस्तो खालको प्रायः दिँदैन क्या हामीलाई। पोइन्टमा आयो भने मिस्टेकै चाहिँ हुने होइन, तर कोही कोही बेलामा नम्बर अफ अर्डर निकाल्ने बेलामा चाहिँ प्रायः पोइन्टमा नआउने किसिमको दिएको हुन्छ हामीलाई। ल यो 0.16 छ, 10,000 इन्टु 50 इन्टु 2 गर्दाखेरि 10,000 इन्टु 50 इन्टु 2 गरिदिने यति आउँछ। 10,000 इन्टु 50 इन्टु 2 डिभाइडेड बाई 0.16 गर्दाखेरि 625 6 2 5 6 2 5 1 2 3 4वटा 0 आउँछ। ल यो, ल यसलाई काटिदिएँ मैले यहाँनिर, यतापट्टि गरिदिन्छु ल म। 6 25 1 2 3 4वटा 0 आयो। 625 भनेको 25 को स्क्वायर हो, 25 बाहिर आयो होइन। अनि 4वटा 0 बाहिर आउँदा 2टा 0 आउँछ, 2500 हुँदो रहेछ। ल यहाँनिर ल्याएर कति गरिदिने, 2500 गरिदिने। अब 10,000 का मुनि 2500 गर्दाखेरि कति आउँछ, 4 आउँछ। 10,000 का मुनि 2500 गर्दा
4 आउँदो रहेछ। नम्बर अफ अप्टिमल नम्बर अफ अर्डर कति रहेछ 4 चोटि रहेछ, 4 टाइम्स रहेछ। अप्टिमल भनेको मितव्ययी खरिद क्या, कतिचोटि खरिद गर्दा चाहिँ मितव्ययी हुँदो रहेछ, कम खर्चमा आउँदो रहेछ, 4 चोटि खरिद गर्दा चाहिँ कम खर्चमा आउँदो रहेछ भन्न खोजेको होला यो। अब यसको फेरि 2 मा के भनेको छ हेरिहालौँ ल। यहाँनिर त्यो पनि यो पनि भयो हामीहरूको इयरली। अब अप्टिमल नम्बर अफ अर्डर पनि भयो। इफ इयरली अपरेटिङ डेज आर 250 डेज भनेको वर्षमा 250 दिन हुन्छ अरे। डेज प्रोक्युरमेन्ट टाइम भनेको छ क्या, प्रोक्युरमेन्ट भनेको त्यो सञ्चालन गर्ने टाइम, खरिद बिक्री गर्ने टाइम चाहिँ जम्मा 250 दिन हुन्छ अरे। इज 10 डेज एन्ड सेफ्टी स्टक इज 300 भन्दैछ नि, यो वर्षमा 250 दिन हुन्छ अरे। प्रोक्युरमेन्ट टाइम भनेको खरिद गर्ने टाइम चाहिँ 10 दिन हुन्छ अरे। एन्ड सेफ्टी स्टक इज 300 युनिट भनेको छ नि, सेफ्टी स्टक 300 युनिट हुन्छ भने फाइन्ड द रिअर्डरिङ लेभल भन्दैछ। अब यहाँ हामीलाई सेफ्टी स्टक दिएको छ नि, सेफ्टी स्टक दिएको अवस्थामा हामीले रिअर्डर लेभल निकाल्नुपर्ने हुन्छ ल। यो पनि निकालिसकिहाल्नु। रिअर्डर लेभल निकाल्नु भनेको रहेछ हामीलाई क्वेसनले। रिअर्डर लेभल इज इक्वल टु कति सजिलो छ, यो पनि एउटै हो, रिअर्डर लेभल। रिअर्डर लेभल भन्नु र रिअर्डर पोइन्ट भन्नु एउटै हो ल। रिअर्डर लेभल निकाल्नुपर्ने रहेछ। अब रिअर्डर लेभल निकाल्ने फर्मुला सेफ्टी स्टक दिएको अवस्थामा जम्मा 3वटा फर्मुला हामीले ख्याल गर्नुपर्छ भनेका थियौँ होइन। रिअर्डर लेभल भनेको सेफ्टी स्टक प्लस नर्मल कन्ज्युम्सन इन्टु नर्मल लिड टाइम, अथवा सेफ्टी स्टक प्लस डेली कन्ज्युम्सन इन्टु लिड टाइम हुन्छ होइन। हो यो फर्मुला लाउने बित्तिकै मिलिहाल्छ, प्रायः यही फर्मुलासित रिलेटेड दिएको हुन्छ। सेफ्टी स्टक प्लस नर्मल कन्ज्युम्सन इन्टु नर्मल लिड टाइम भनेर हाल्यौँ भनेदेखि हामीलाई मिलाइहाल्छौँ ल। सेफ्टी स्टक दिएको छ नि त अहिले। रिअर्डर लेभल निकाल्ने फर्मुला सेफ्टी स्टक प्लस नर्मल कन्ज्युम्सन इन्टु नर्मल लिड टाइम भनेर क्या, नर्मल लिड टाइम यो फर्मुला लायौँ भने हामीहरू सजिलै निकाल्न सकिहाल्छौँ। अहिले हामीलाई यहाँनिर सेफ्टी स्टक क्वेसनले तोकेरै दिएकै छ। सेफ्टी स्टक कति दिएको रहेछ, इफ इयरली अपरेटिङ डेज भनेको अपरेट हुने सञ्चालन हुने डेज भनेको 250 दिन रहेछ। प्रोक्युरमेन्ट टाइम भनेको खरिद गर्ने टाइम भनेको कति रहेछ 10 डेज रहेछ। एन्ड सेफ्टी स्टक इज 300 युनिट भनेको छ नि। सेफ्टी स्टक अहिले हामीलाई तोकेरै कति दिएको रहेछ 300 दिएको रहेछ। 300 दियो भने 300 को 300 राखिदिइहाल्ने। अनि प्लस अब नर्मल कन्ज्युम्सन निकाल्ने क्या, नर्मल्ली रूपमा कति कन्ज्युम हुन्छ त हो त्यो निकाल्नु पर्यो। नर्मल कन्ज्युम्सन हामीलाई यो क्वेसनमा कहीँ दिएको छैन। नर्मल कन्ज्युम्सन दिएन भने कसरी निकाल्ने भनेदेखि कहीँ छ त नर्मल कन्ज्युम्सन, छैन नि त। नर्मल कन्ज्युम्सन दिएन भने यो एक वर्षमा 250 दिन अपरेट हुन्छ होइन। एक वर्षमा 250 दिन सञ्चालन हुँदो रहेछ। त्यो 250 दिनका लागि चाहिने भनेको कति दिएको छ, जम्मा 10,000 दिएको छ नि। भने एक दिनमा कति चाहिँदो रहेछ त, एक दिनका लागि चाहिने भनेको कति हो त नर्मल्ली एक दिनका लागि कति चाहिन्छ त्यसलाई नै नर्मल कन्ज्युम्सन भनिन्छ ल। यसरी नर्मल कन्ज्युम्सन निकाल्नुपर्ने हुन्छ। हामीले वेरमा गएर म नर्मल कन्ज्युम्सन निकाल्नका लागि नर्मल्ली एक दिनमा कति चाहिने हो त त्यसलाई नै नर्मल कन्ज्युम्सन भनिन्छ। जम्मा वर्षमा चाहिने भनेको 10,000 हो होइन। एक वर्षमा चाहिने डिभाइडेड बाई जम्मा कति दिन सञ्चालन हुन्छ अपरेट हुन्छ 250 दिन अपरेट हुन्छ गर्दाखेरि कति आउँदो रहेछ त। नर्मल्ली रूपमा 10,000 का मुनि 250, 10,000 का मुनि 250 गर्दाखेरि 40 आउँदो रहेछ क्या। नर्मल्ली रूपमा चाहिने भनेको नर्मल कन्ज्युम्सन कति रहेछ 40 युनिट रहेछ। यहाँ ध्यान दिउँ है कति सजिलो छ भने यहाँ आयो नर्मल कन्ज्युम्सन कति आयो 40। भन्नुको मतलब एक दिनमा नर्मल्ली 40 चाहिँदो रहेछ 40 युनिट, जम्मा 250 दिन चाहिँदो रहेछ। त्यही भएर 40 × 250 गर्दा जम्मा वर्षमा चाहिँ 10,000 युनिट चाहिँदो रहेछ भन्न खोजेको हो नि त। नर्मल कन्ज्युम्सन भनेको 40 भइहाल्यो। नर्मल लिड टाइम अब कति छ त इन्टु नर्मल लिड टाइम क्या। लिड टाइम भनेको सेफ्टी स्टक इज 300 युनिट भनौँ। यहाँ के भन्यो इयरली अपरेटिङ भनेको 250 डेज। प्रोक्युरमेन्ट टाइम भनेको 10 डेज दिएको छ नि। हो यो प्रोक्युरमेन्ट टाइम क्या। नर्मल्ली रूपमा खरिद गर्ने टाइम भनेको कति रहेछ 10 डेज भनेर दिएको छ नि। त्यो 10 डेजमा खरिद गरिदो रहेछ नर्मल्ली लिड टाइम, त्यसैलाई नै भनिन्छ 10 डेज भनेको रहेछ क्या। नर्मल्ली हामीले 10 दिनमा खरिद गर्दा रहेछौँ भन्न खोजेको। यति गर्ने बित्तिकै हामीहरूको 300 को 300 भइहाल्यो। 4 10 400 गर्दा 4 3 ले कति आउँछ 700 युनिट आउँछ। यसरी हामीहरू के निकाल्न सक्छौँ रिअर्डरिङ लेभल निकाल्न सक्छौँ।
यो पनि भइहाल्यो हैन। अब यहाँदेखि तलको प्रब्लम कुन दिएको छ हेरौँ ल। 2055 मा दिएको रहेछ द फलोइङ इन्फर्मेसन एभाइलेबल रेस्पेक्ट अफ अ मेटेरियल भनेर त्योसित रिलेटेड दिएको छ। रिअर्डर लेभल भनेको आरओएल हामीलाई यहाँनिर दिएकै रहेछ। अनि रिअर्डर पिरियड भनेर दिएकै रहेछ 4 देखि 6 डेज दिएकै रहेछ। रिअर्डर क्वान्टिटी भनेको आरओक्यू, रिअर्डर लेभल भनेको आरओएल हो, रिअर्डर क्वान्टिटी भनेको आरओक्यू भइहाल्यो हैन। रिअर्डर पिरियड भनेको मिनिमम यो म्याक्सिमम यो, मिनिमम 4 दिनमा खरिद गरिरहेछ, म्याक्सिमम भनेको 6 दिनमा खरिद गरिरहेछ। नर्मल कन्ज्युम्सन भनेर दिएकै छ हामीलाई कति 250 दिएकै छ। अनि म्याक्सिमम कन्ज्युम्सन निकाल्नु भन्दैछ क्या। म्याक्सिमम कन्ज्युम्सन निकाल्न हामीहरू सकिहाल्छौँ हैन। म्याक्सिमम कन्ज्युम्सन निकाल्नको लागि यो नर्मल कन्ज्युम्सनको फर्मुला एप्लाई गरिदिँदा भइहाल्यो क्या। नर्मल कन्ज्युम्सन भनेको एभरेज कन्ज्युम्सन हो नि त, हो यो एभरेज कन्ज्युम्सनको फर्मुला एप्लाई गरिदिने हैन। एभरेज कन्ज्युम्सन भनेको म्याक्सिमम कन्ज्युम्सन प्लस मिनिमम कन्ज्युम्सनका मुनि 2 गर्दाखेरि भइहाल्छ ल, त्यहाँबाट आइहाल्छ। अर्को म्याक्सिमम लेभल भनेको म्याक्सिमम स्टक लेभल पनि निकाल्नु पर्ने रहेछ ल। यसलाई पनि गरिहालौँ ल, अलिकति फटाफट गर्नै पर्ने खालको क्वेसन रहेछ। यहाँ पनि 2055 क्वेसन नम्बर 3 मा दिएको रहेछ यो। 2055 क्वेसन नम्बर कति रहेछ 3 दिएको रहेछ ल। सुरुमा गिभन तानिदिउँ, जे इन्फर्मेसन दिएको छ जिभिएन गिभन भइहाल्यो। गिभनमा दिएको छ हामीलाई एउटा रिअर्डर लेभल दिएको छ नि, रिअर्डर लेभल भनेको आरओएल भइहाल्यो हैन। रिअर्डर लेभल हामीलाई दिएको रहेछ 1800 युनिट दिएको रहेछ। जे दिएको छ गिभन तान्ने बित्तिकै केबाट के निस्किन्छ भन्ने कुरा त हामीहरू पत्ता लगाउन सकिहाल्छौँ। अनि रिअर्डर पिरियड भनेर दिएको छ नि 4 र 6 डेज भनेर दिएको छ। यो एउटा भनेको म्याक्सिमम हो, म्याक्सिमम रिअर्डर पिरियड। म्याक्सिमम रिअर्डर पिरियड भनेर हामीलाई दिएको रहेछ। रिअर्डर पिरियड म्याक्सिमम भनेको 6 डेज दिएको रहेछ, 4 र 6 दिएको छ नि त। रिअर्डर भनेको कति दिनको ग्यापमा हामीहरू खरिद गर्छौँ त, म्याक्सिमम मिनिमम भन्न खोजेको। मिनिमम अर्को मिनिमम रिअर्डर पिरियड, मिनिमम रिअर्डर पिरियड हामीलाई दिएकै छ 4 डेज भनेर दिएकै छ। 4 डेजको 4 डेज भइहाल्यो। अर्को रिअर्डर क्वान्टिटी भनेको आरओक्यू कति दिएको रहेछ 4000 दिएको रहेछ। रिअर्डर क्वान्टिटी रिअर्डर क्वान्टिटी भनेको आरओक्यू भइहाल्यो हैन। रिअर्डर क्वान्टिटी भनेर दिएको रहेछ 4000 युनिट दिएको रहेछ। 4000 युनिटको 4000 युनिट भइहाल्यो। अर्को नर्मल कन्ज्युम्सन भन्नु र एभरेज कन्ज्युम्सन भन्नु एउटै हो ल। अघि पनि हामीले डिस्कस गरेका थियौँ नि। नर्मल कन्ज्युम्सन भन्नु र एभरेज कन्ज्युम्सन भन्नु एउटै हो। 250 युनिट दिएकै रहेछ। अनि यहाँबाट के निकाल्नु भनेको रहेछ, एउटा म्याक्सिमम कन्ज्युम्सन, अर्को म्याक्सिमम लेभल भनेको म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको रहेछ ल। त्यो एउटा म्याक्सिमम कन्ज्युम्सन कति हो, अनि अर्को म्याक्सिमम लेभल भनेको, लेभल भन्ने बित्तिकै स्टक लेभल हो ल। म्याक्सिमम लेभल भन्नु र म्याक्सिमम स्टक लेभल भन्नु एउटै हो ल। यसमा पनि नजुकिने इजिकल टु वाट। अब नाउ अब यो म्याक्सिमम कन्ज्युम्सन कसरी आउँछ त, हामीले एभरेजको फर्मुला नर्मल कन्ज्युम्सनको फर्मुला भनेको एभरेज कन्ज्युम्सन क्या। एभरेज कन्ज्युम्सन भनेको म्याक्सिमम कन्ज्युम्सन प्लस मिनिमम कन्ज्युम्सनका मुनि 2 हुन्छ। तर म्याक्सिमम र मिनिमम दुईटै कन्ज्युम्सन अहिले यहाँनिर थाहा रहेन रहेछ। त्यसको लागि यो रिअर्डर लेभल छ नि, यो रिअर्डर लेभल दिएको छ त्यसकै फर्मुला लगाइदिने क्या। रिअर्डर लेभल निकाल्ने फर्मुला के हो त, म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम लिड टाइम, यो छ नि त फर्मुला। यहाँबाट आइहाल्छ, जेबाट पनि निकाल्दा भइहाल्यो क्या। जेबाट सकिन्छ त्यतिबाट निकाल्दिँदै जाने। रिअर्डर लेभल 1800 दिएकै छ। म्याक्सिमम कन्ज्युम्सन निकाल्नु पर्ने छ, म्याक्सिमम कन्ज्युम्सन भइहाल्यो इन्टु म्याक्सिमम लिड टाइम कति दिएको छ हामीलाई 6 दिएको छ। 1800 को 1800 भइहाल्यो हैन। डिभाइडेड बाई कति हुँदो रहेछ 6 इजिकल टु म्याक्सिमम कन्ज्युम्सनको म्याक्सिमम कन्ज्युम्सन भइहाल्यो। त्यो अब म्याक्सिमम कन्ज्युम्सन कति आउँदो रहेछ त, म्याक्सिमम कन्ज्युम्सन इजिकल टु 6 त्यहाँ 18 300 युनिट आउँदो रहेछ ल। यो म्याक्सिमम कन्ज्युम्सन भइहाल्यो। अब फेरि के निकाल्नु भनेको छ, म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको छ। त्योभन्दा अगाडि यहाँ जुन नर्मल कन्ज्युम्सन दिएको छ नि, हो यो नर्मल कन्ज्युम्सन यानि कि एभरेज कन्ज्युम्सनको फर्मुला हाल्दिहाल्ने ल। नर्मल कन्ज्युम्सन भनेको एभरेज कन्ज्युम्सन, मिनिमम कन्ज्युम्सन र हैन, मिनिमम कन्ज्युम्सन र प्लस म्याक्सिमम कन्ज्युम्सन
म्याक्सिमम कन्जम्सन जोडेर 2 ले भाग गर्यो भने यसको एभरेज आउने हो क्या। नर्मल कन्जम्सन हामीलाई दिएको छ 250 दिएको छ हैन। अब यो 2 यता आउँदाखेरि गुणामा हुन्छ 2 भइहाल्यो इजिकल टु मिनिमम कन्जम्सन हामीलाई दिएको छैन, मिनिमम कन्जम्सन भइहाल्यो प्लस मिनिमम म्याक्सिमम कन्जम्सन अहिले भर्खर निकालेको छ हामीले 300 निकालेको छ, यो पनि भइहाल्यो। और यो भनेको 250 दुना कति हुन्छ, 250 दुना 500 भइहाल्यो प्लस 300 यता आउँदाखेरि माइनस 300 भइहाल्यो इजिकल टु मिनिमम कन्जम्सनको मिनिमम कन्जम्सन भइहाल्यो हैन। मिनिमम कन्जम्सन यहाँबाट आइहाल्यो। देयरफोर मिनिमम कन्जम्सन कति आउँदो रहेछ, 5 मा 300 घटाउँदाखेरि 200 युनिट आउँदो रहेछ, यो पनि भइहाल्यो। मिनिमम कन्जम्सन हामीले निकाल्यौँ। यो निकाल्नु त भनेको थिएन मिनिमम कन्जम्सन, तर हामीलाई एकछिनमा चाहिन सक्छ क्या मिनिमम कन्जम्सन पनि। यो म्याक्सिमम कन्जम्सन चाहिँ 300 निकाल्नु भनेको थियो। अब म्याक्सिमम लेभल भनेको छ नि, म्याक्सिमम लेभल भन्नु र म्याक्सिमम स्टक लेभल भन्नु एउटै हो ल, दुईटै भनेको एउटै हो। म्याक्सिमम लेभल भन्नु र म्याक्सिमम स्टक लेभल भन्नु एउटै हो। ROQ प्लस ROL माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हुन्छ हैन। मिनिमम लिड टाइम भन्नु र रिअर्डर पिरियड भन्नु एउटै हो। म्याक्सिमम लेभल निकाल्दैछौँ ROQ भनेको अहिले क्वेसनमै दिएकै छ, रिअर्डर क्वान्टिटी 4000 अनि रिअर्डर लेभल भनेको कति दिएको छ 1800 दिएको छ हैन। ROQ प्लस ROL भनेको 4000 प्लस 1800 भइहाल्यो माइनस मिनिमम कन्जम्सन अहिले भर्खर आयो 200 आइहाल्यो युनिट अनि मिनिमम लिड टाइम पनि हामीलाई क्वेसनले दिएकै छ। मिनिमम लिड टाइम दिएको छ, मिनिमम रिअर्डर पिरियड भन्नु र लिड टाइम भन्नु एउटै होला। मिनिमम भनेको कति दिएको छ हामीलाई 4 दिएको छ नि त, त्यही 4 भइहाल्यो यहाँनिर 4 को 4 भइहाल्यो। अब कति हुन्छ 4000 र 1800 ले 5800 आइहाल्छ माइनस 4 दुना कति हुन्छ 800 आउँछ। कति आउँदो रहेछ जम्मा 5000 युनिट चाहिँ हामीहरूको के आउँदो रहेछ म्याक्सिमम स्टक लेभल यानि कि म्याक्सिमम लेभल आउँदो रहेछ ल। यसरी हामीहरू 5000 युनिट पनि निकाल्न सक्छौँ। आएको छ नि यहाँनिर जुन। अब अर्को प्रब्लम पनि हामीहरू गरिहालौँ ल, जुन 2054 क्वेसन नम्बर 3 मा हामीलाई दिएको रहेछ। यहीँनिर मैले लेखिदिइहालेँ 2054 क्वेसन नम्बर कतिमा दिएको रहेछ 3 मा दिएको रहेछ। यो पनि सजिलो छ क्वेसन। गिभन के दिएको छ पहिले गिभन तानिहालौँ ल। हामीलाई दिएको छ क्याल्कुलेट म्याक्सिमम इन्भेन्ट्री भनेको म्याक्सिमम इन्भेन्ट्री भन्यो भने म्याक्सिमम स्टक लेभल हो ल। एन्ड अर्डरिङ लेभल भनेको रिअर्डर लेभल हो विथ द हेल्प अफ द फलोइङ डिटेल्स भनेको छ। विकली डिमान्ड अफ र मेटेरियल भनेको छ नि, विकली डिमान्ड भनेको एक हप्तामा हुने डिमान्ड कति रहेछ 900 युनिट फर 6 वर्किङ डेज रहेछ। एक हप्तामा 6 दिन काम गर्दा रहेछन् हैन। त्यसमा चाहिँ जम्मा 900 युनिट डिमान्ड हुँदो रहेछ। विकली डिमान्ड दिएको रहेछ, अरू बेला एनुअल दिन्थ्यो, अहिले चाहिँ विकली डिमान्ड दिएको रहेछ ल। विकली डिमान्ड भनेको फर 6 वर्किङ डेज हैन, 6 वर्किङ डेज 6 दिन काम गर्दा रहेछन्, त्यसको कति दिएको रहेछ जम्मा हामीलाई 900 युनिट दिएको रहेछ क्या। अब हेरौँ कति सजिलो छ भनेको 6 दिनमा 900 युनिट डिमान्ड गर्छन् अरे भने दिनमा कति त डेली डिमान्ड निकाल्नका लागि 6 दिनमा 900 हो भने 900 का पनि 6 गर्दाखेरि दिनमा 150 युनिट डिमान्ड गर्छन् अरे। किन यो दिनकै निकालियो त, दिनको निकाल्नु अनिवार्य हो त भन्ने क्वेसन पनि त आउँछ। अनिवार्य हो क्या, किनभने यहाँनिर डेलिभरी अफ र मेटेरियल रिक्वायर 2 to 4 डेज भनेको छ नि। यो डेलिभरी पिरियड अथवा रिअर्डर पिरियड जेमा हुन्छ नि कन्जम्सन पनि त्यहीमा निकाल्नु पर्ने हुन्छ क्या। डेलिभरी पिरियड 2 to 4 डेज भनेको छ नि, यो डेजमा दियो भने यो कन्जम्सन पनि केमा निकाल्नुपर्छ डेमै निकाल्नुपर्छ क्या। यो डिमान्डहरू पनि डेमा निकाल्नुपर्छ। तर अहिले हामीलाई डेलिभरी पिरियड यहाँनिर विकमा दिएको भए यो पनि विकमै छोडिदिनु पर्थ्यो, केही असर पर्दैन थियो ल। त्यस्तो हो कुरो। यो चाहिँ डेलिभरी अफ र मेटेरियल भनेको एउटा 2 डेज छ, अर्को 4 डेज छ। म्याक्सिमम भनेको 4 डेज, मिनिमम भनेको 2 डेज। अब मिनिमम र म्याक्सिमम लेखिदिने ल। एउटा मिनिमम लिड टाइम हो, लिड टाइम हो नि त डेलिभरी पिरियड भनेको। मिनिमम लिड टाइम भनेको 2 डेज रहेछ। अर्को म्याक्सिमम लिड टाइम भनेको कति रहेछ म्याक्सिमम लिड टाइम भनेको डेलिभरी पिरियड कति दिनको पिरियडमा डेलिभर हुन्छ त अर्डर गर्छौँ त हो त्यस्तो भन्न खोजेको ल। 2 to 4 डेज आइहाल्यो। अब अरू के भनेको छ त्यो पनि सार्दै जाउँ ल। सार्दै जाने त हो आफै मिल्छ। डेभिएसन अफ प्लस एन्ड माइनस 60 युनिट ड्युरिङ द विकली कन्जम्सन भनेको छ क्या। ड्युरिङ द विकली भन्यो नि त, विकली भन्यो भने यसलाई पनि डेलीमै लानुपर्ने हुन्छ। डेभिएसन अफ प्लस एन्ड माइनस भनेको छ नि, त्यही भनेर लेखिदिउँ। डेभिएसन यो केही छैन ल, एकछिनमा यहाँ हेर्नु न कति सजिलो छ, म बुझाइदिइहाल्छु। डेभिएसन अफ प्लस माइनस
प्लस एन माइनस MINUS माइनस भनेको 60 दिएको छ नि 60 लाई हप्तामा त 6 दिन हो कति रहेछ 10 युनिट रहेछ क्या यसरी निकाल्नुपर्छ किनभने यहाँनिर विकली कन्जम्सनमा प्लस माइनस हुन्छ भनेको छ नि विकली हैन हामीले डेलीमा निकाल्नु पर्ने हुन्छ नि ड्युरिङ विकली कन्जम्सनमा भनौं भने यसलाई पनि डेलीमा कन्भर्ट गर्यौं किनभने रिअर्डर पिरियड हामीलाई केमा दिएको छ डेलीमा दिएको छ भन्नुको मतलब यहाँ हेरौं ल नर्मली रूपमा हप्तामा चाहिने भनेको यहाँ ध्यान दिउँ हप्तामा चाहिने भनेको 150 हो नर्मली रूपमा 900 हो अनि दिनमा चाहिने भनेको 150 रहेछ नर्मली रूपमा अनि प्लस माइनस हुन सक्छ क्या यहाँबाट यस्तो भन्न खोजेको प्लस माइनस यदि अब यहाँबाट म्याक्सिमम लेभल निकाल्दिने ल म्याक्सिमम कन्जम्सन निकाल्दिने एउटा अर्को मिनिमम कन्जम्सन निकाल्दिने मिनिमम कन्जम्सन कसरी निकाल्ने भनेदेखि नर्मली रूपमा एक दिनमा 150 युनिट चाहिन्छ नर्मली रूपमा एक दिनमा कति चाहिन्छ 150 युनिट चाहिन्छ यदि धेरै बढाउनु पर्यो भने यहाँ डेभिएसन अफ प्लस माइनस छ नि हामीले बढाउनु पर्यो भने 10 युनिट बढाउन सक्छौं ध्यान दिउँ ल त्यही भएर म्याक्सिमम कति हुने रहेछ 160 युनिट हुँदो रहेछ क्या बढाउनु पर्यो भने 10 बढाउन सक्छौं नि त अब मिनिमम भनेको जम्मा हामीहरुको 150 छ मिनिमम घटाउनु पर्यो भने प्लस माइनस क्या तीनेरी प्लस हुन सक्छ म्याक्सिमम भइहाल्यो तीनेरी माइनस हुन सक्छ मिनिमम भइहाल्यो क्या 10 युनिट भयो कति 150 मा 10 घटाउँदाखेरि 140 युनिट आउँदो रहेछ क्या हो यसरी हामीले गर्नुपर्ने हुन्छ ल म्याक्सिमम र मिनिमम यसरी निकाल्न हामीहरु सक्छौं हैन बढाउनु पर्यो भने 10 बढाउन सक्छौं घटाउनु पर्यो भने 10 घटाउन सक्छौं म्याक्सिमम डेभिएसन प्लस माइनस भन्नु भने डेभिएसन क्या उतार चढाव यता उता जान सक्दो रहेछ हैन म्याक्सिमम 160 यसरी म्याक्सिमम र मिनिमम लेभल पनि हामीहरु निर्धारण गर्न सक्छौं हैन त्यहाँभन्दा पछाडी रिअर्डर क्वान्टिटी पनि हामीलाई दिएको रहेछ रिअर्डर क्वान्टिटी भनेको ROQ हो नि त ROQ भनेको 500 युनिट दिएको रहेछ हामीलाई ल अब यसको आधारमा निकाल्नु पर्ने भनेको के छ त अघि हामीलाई माथि नै भनेको थियो नि म्याक्सिमम इन्भेन्टरी भनेको स्टक ल म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको रहेछ है म्याक्सिमम स्टक लेभल भनेको ROQ प्लस ROL माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हो यसरी हामीले गर्नुपर्ने हुन्छ यो फर्मुला एप्लाई गरेर अब यहाँनिर ROQ दिएकै छ 500 दिएकै छ प्लस ROL छैन दिएको यहाँ वेयरमा निकाल्दिने ल अलिक तलतिर वेयरमा ROL निकाल्ने फर्मुला के हो म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम हो यो हो नि त फर्मुला ROL निकाल्ने म्याक्सिमम कन्जम्सन भनेको कति दिएको छ हामीलाई म्याक्सिमम 160 दिएको छ इन्टु म्याक्सिमम लिड टाइम भनेको कति दिएको छ 4 डेज दिएको छ हैन 16 चौको 64 640 युनिट रहेछ ल ROL भनेको 640 युनिट रिअर्डर लेभल माइनस मिनिमम कन्जम्सन कति दिएको छ मिनिमम कन्जम्सन भनेको 140 इन्टु मिनिमम रिअर्डर पिरियड अथवा लिड टाइम भनेको 2 डेज दिएको छ हैन जुन हामीले अघि गिभन तानिसकेका छौं यसरी गर्नु पर्यो क्या यस्तोमा झुकिन चाहिँ सकिन्छ तर यस्तो खालको प्रब्लम एक्जाममा आउन चाहिँ नआउला तर गर्न चाहिँ गरिराखौं हैन सेटमा भएको प्रब्लम यदि सबै गरिएन भनेदेखि आफुमा कन्फिडेन्ट पनि एउटा आउँदैन 6 5 ले कति हुन्छ 1140 भइहाल्यो 14 दुना कति आउँछ 280 28 होला हैन 280 1140 मा 280 घटाइदिउँ त कति आउँछ 1140 मा माइनस 280 घटाइदिने बाँकी रह्यो कति रह्यो 860 युनिट हुँदो रहेछ यहाँनिर 860 युनिट आइहाल्यो हामीहरुको म्याक्सिमम स्टक लेभल आइहाल्यो अनि अर्को हामीलाई के निकाल्नु भनेको छ त यहाँनिर एउटा म्याक्सिमम लेभल अर्डरिङ लेभल भनेको रिअर्डर लेभल त हामीले अघि निकालिहाल्यौं यसमा पनि प्रब्लम हुँदैन हैन यसरी हामीहरु सिम्पल तरिकाले यसलाई पनि सल्भ गर्न सक्छौं के केही त छैन सबै एउटै खालको प्रब्लम छन् हैन सकिहाल्नुहुन्छ तपाईहरुले पनि यहाँनिर हेरौँ ल यो क्वेशनमा अलिकति बुझाइदिन्छु आफै सक्नुहुन्छ यो पनि एनुअल रिक्वायरमेन्ट अफ र मेटेरियल भनेको एक वर्षमा 4,80,000 युनिट केजी चाहिन्छ अरे प्रोक्युरमेन्ट एक्टिभिटीज टु बी अन्डरटेकन रिक्वायर्ड एक्सपेन्सेस अफ प्रोक्युरमेन्ट भन्ने बित्तिकै अर्डरिङ कस्ट हो हैन 10,000 मन्थली भनेको छ नि एक महिनामा 10,000 प्रोक्युरमेन्ट कस्ट चाहिन्छ अरे यो अर्डरिङ कस्ट भइहाल्यो एक महिनाको हो हैन एकछिन ध्यान दिएर हेर्दै गरौँ मन्थली पोसेसन कस्ट अफ र मेटेरियल पर केजी यो पोसेसन कस्ट भन्नु क्यारिङ कस्ट भन्नु अनि स्टोरेज कस्ट भन्नु एउटै हो 2 रुपैयाँ दिएको रहेछ क्यारिङ कस्ट यो महिनामै दियो अर्डरिङ कस्ट र क्यारिङ कस्ट हामीलाई महिनामा दिदैछ सजेस्टेड बाइ एप्लाइङ रिलेभेन्ट फर्मुला भन्दैछ मन्थली अप्टिमल क्वान्टिटी भनेको इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु रहेछ मन्थली क्या मन्थली निकाल्नका लागि एक महिनाकै अर्डरिङ कस्ट र एक महिनाकै क्यारिङ कस्ट चाहिन्छ जुन हामीलाई क्वेशनमा दिएकै छ मन्थली अनि एक महिनाकै र मेटेरियल चाहिन्छ एक वर्षमा 4,80,000 हो भने महिनामा
कति हो त यसलाई 12 ले भाग गर्यौं भने महिनाको र मेटेरियल आइहाल्छ सकिहाल्नुहुन्छ हैन अनि नम्बर अफ प्रोक्युरमेन्ट टु बी मेड ड्युरिङ द मन्थ भनेको छ नम्बर अफ प्रोक्युरमेन्ट भनेको नम्बर अफ अर्डर क्या प्रोक्युरमेन्ट भनेको पर्चेज नम्बर अफ पर्चेज कतिचोटी पर्चेज गर्यौं भनेको n निकाल्नु पर्ने रहेछ a बाइ EOQ गर्दाखेरि आइहाल्यो ल मन्थली नि राख्नु पर्ने हुन्छ ल यहाँनेरि यो चाहिँ हामीले मन्थली इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न सकिहाल्यौं मन्थली इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न मन्थली अर्डरिङ कस्ट मन्थली क्यारिङ कस्ट चाहिन्छ दिएकै छ अनि मन्थली रिक्वायरमेन्ट चाहिन्छ 4,80,000 लाई 12 ले भाग गर्दा 1 महिनाको रिक्वायरमेन्ट आइहाल्यो त्यसलाई पनि a ले नै डिनोट गरिदिने अनि यहाँ भरे नम्बर अफ प्रोक्युरमेन्ट टु बी मेड ड्युरिङ द मन्थ यो 1 महिनामा कतिचोटी प्रोक्युर गरेछौं खरिद गरेछौं भनेर निकाल्नका लागि 1 महिना नम्बर अफ अर्डर निकाल्ने फर्मुला a बाइ EOQ हो नि त हो यो a भनेको 1 महिनाको राख्छौं EOQ भनेको त मास्तिर आकै हुन्छ हो त्यसरी राखेर तपाईहरुले गर्न सक्नुहुन्छ ल अब यो भन्दा पछाडीको क्लासमा चाहिँ हामीहरु एकाउन्टिङ फर लेबरको यसरी नै सबै प्रब्लमहरु सल्भ गर्दै जाने छौं कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरुले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरु समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरुलाई पनि सेकेन्ड इयर अन्तर्गत रहेको न्यूमेरिकल सब्जेक्टका प्रब्लमहरु अनि कन्सेप्टहरु बुझ्न सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।